हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको म्याग्नेटिक प्रपर्टिज अफ मेटेरियल्सको हाम्रो दोस्रो पार्ट स्टडी गर्न गइरहेछौँ र हाम्रो पहिलो टपिक भनेको के छ? म्याग्नेटिक मेटेरियल्स छ। सो म्याग्नेटिक मटेरियल्स। अब म्याग्नेटिक मटेरियल्सहरूको बारेमा त सायदै तपाईहरुले कुरा गर्नु पर्यो होला, किनभने तपाईहरुले आफ्नो वरिपरि म्याग्नेटिक मेटेरियल्सहरू देख्न सक्नुहुन्छ। जस्तै बार म्याग्नेट हैन, तपाईहरुले सायद जेनरली देखेको कुरा भनेको चाहिँ रेडियोको स्पिकरमा म्याग्नेटहरू देख्न सक्नुहुन्छ हैन। त्यही म्याग्नेट युज गरेर हामीले के कामहरू गरिरहेका हुन्थ्यौँ। त्यसैगरी त्यो मोटरहरू हुन्छ नि, मोटरहरूमा भित्र पनि म्याग्नेटहरू हुन्छ र हो त्यो म्याग्नेटहरू युज गरेर पनि के कामहरू, जे होस् कहिलेकाहीँ फ्यान घुमाउने, ब्याट्रीमा जोडेर के गर्ने, सानोमा हामीले त्यस्तो कामहरू गर्यौँ। सो जेनरली हामीले के देख्छौँ भने, सपोज हामीसँग एउटा बार म्याग्नेट छ हैन। त्यो बार म्याग्नेटले चाहिँ के गर्छ भने आइरन पिसेसहरू जुन हुन्छ, आइरन पिसेसहरूलाई चाहिँ एट्र्याक्ट गर्छ। एकदम स्ट्रङली के गर्छ त आइरनलाई चाहिँ आफूतिर एट्र्याक्ट गर्छ। कुनै कुनै मेटेरियलहरू जस्तै अब आइरन नै भन्यो, आइरनलाई एकदम धेरै एट्र्याक्ट गर्छ। त्यसैगरी अरू कुनै मेटेरियल्सहरू हुन्छन् जुनलाई चाहिँ एकदम विकली मात्रै एट्र्याक्ट गर्छ र कुनै कुनै मेटेरियल्सहरू यस्तो पनि हुन्छन् तिनीहरूलाई चाहिँ के गर्छ त रिपेल पनि गर्छ। ठिक छ, कुनैलाई एकदम स्ट्रङ एट्र्याक्सन गर्छ, स्ट्रङ एट्र्याक्सन गर्छ। ठिक छ, त्यसैगरी कुनैलाई विक एट्र्याक्सन हुन्छ। ठिक छ, कुनैलाई विक एट्र्याक्सन गर्छ। त्यसैगरी कुनैलाई रिपेल पनि गर्छ। ठिक छ। सो यसरी एउटा बार म्याग्नेटले कुनै मेटेरियललाई एट्र्याक्ट गर्ने रहेछ, कुनैलाई विकली एट्र्याक्ट गर्ने रहेछ, कुनैलाई रिपेल गर्ने रहेछ। सो त्यो अनुसार चाहिँ के गरिएको छ भने म्याग्नेटिक मटेरियल्सहरूलाई तीनवटा क्लासिफिकेसन गरिएको छ। सो एउटा भनेको डायाम्याग्नेटिक, ठिक छ, एउटा भनेको के त डायाम्याग्नेटिक भन्छ, अर्को भनेको प्याराम्याग्नेटिक, डायाम्याग्नेटिक, प्याराम्याग्नेटिक, त्यसैगरी थर्डमा भनेको हाम्रो फेरोम्याग्नेटिक भनेर भन्छ। ठिक छ। सो हामीसँग तीन प्रकारको म्याग्नेटिक मटेरियल्सहरू हुँदो रहेछ, डायाम्याग्नेटिक, प्याराम्याग्नेटिक, फेरोम्याग्नेटिक। एकैछिनमा हामी यिनीहरूको अलिकति धेरै नै प्रपर्टिजहरू के कस्तो हुन्छ भन्ने स्टडी गरिहाल्छौँ। सो यति कुरा चाहिँ याद गर्नु पर्यो कि यिनीहरूलाई बार म्याग्नेटले एट्र्याक्ट गर्छ कि त विकली एट्र्याक्ट गर्छ कि रिपेल गर्छ, त्यो अनुसार तीनवटा क्लासिफिकेसन गर्न सक्ने रहेछौँ। सो यहाँनेरि कुनै पनि अब्जेक्ट कसरी म्याग्नेटिक हुन्छ त भन्ने क्वेसन्सहरू आउन सक्छन् हैन। सपोज कुनै पनि अब्जेक्टमा कसरी म्याग्नेटिजम आउँछ, हामीले जेनरली के पढ्दै आएको छौँ भने कुनै एउटा वायर छ हामीसँग, त्यो वायरमा के हुन्छ, इलेक्ट्रोन्सहरू हुन्छ। ठिक छ, त्यो इलेक्ट्रोन्सहरू आफैमा के हुन्छ त चार्ज पार्टिकल्स हो। चार्ज पार्टिकल्सहरूको जब मुभमेन्ट हुन्छ यिनीहरूले के क्रिएट गर्छ त म्याग्नेटिजम क्रिएट गर्छ भनेर हामीले पढाएको थियौँ। खासमा एक्ज्याक्ट रिजन यो चाहिँ होइन हैन। यसको लागि स्पेसल थ्योरी अफ रिलेटिभिटी भन्ने छ। स्पेसल थ्योरी अफ रिलेटिभिटीले चाहिँ म्याग्नेटिजम कसरी आउँछ भन्ने कुरा एक्सप्लेन गर्छ, तर जेनरली हामीले बुझ्दा यो कन्सेप्टले बुझ्छौँ। ठिक छ। सो कुनै पनि वायर छ अथवा कुनै पनि चार्ज छ, त्यो चार्ज जब मोसनमा आउँछ त्यसले के गर्छ त म्याग्नेटिजम क्रिएट गर्छ भनेर भन्छौँ। अब कुनै पनि एउटा एटममा के हुन्छ, इलेक्ट्रोन्सहरू वरिपरि घुमिरहेको हुन्छ, अथवा तिनीहरूको एउटा स्पेस हुन्छ जसलाई के भन्छ अर्बिटल भनेर भन्छ। अर्बिटल भनेको चाहिँ के हो भने त्यहाँनेरि चाहिँ इलेक्ट्रोन भेट्ने एउटा म्याक्सिमम पोसिबिलिटी हुन्छ है भन्ने कुरा हामी भन्छौँ। अर्बिटल भनेको एउटा यस्तो 3D स्ट्रक्चर हो जसले के भन्छ त यहाँनेरि चाहिँ इलेक्ट्रोन मैले धेरै भेट्न सक्छु, सो यहाँनेरि मैले इलेक्ट्रोन खोज्नु पर्ला भन्ने खालको रिजन हो, एउटा ठाउँ हो जसलाई चाहिँ अर्बिटल भन्छ। जस्तै कस्तो बुझ्न सकिन्छ भने तपाईँले यदि तपाईँसँग केही एमाउन्ट अफ पैसा थियो अरे र सपोज गोजीमा थियो, तपाईँ आफ्नो रुमबाट निस्केर जानुभयो, रुमबाट टक्क बाहिर निस्किँदाखेरि गोजीमा छाम्नुहुन्छ, पैसा हुँदैन। अब त्यो पैसा भनेको म्याक्सिमम प्रोबेबिलिटी भेट्न सक्ने ठाउँ भनेको के हुन्छ त तपाईँको रुम हुन्छ, न कि बाहिर हुन्छ। किनभने रुममा हुँदासम्म पैसा थियो, तर ठ्याक्कै बाहिर निस्केर तल झर्दासम्म के थियो त पैसा छैन। सो रुम भनेको चाहिँ म्याक्सिमम प्रोबेबिलिटी भयो नि त तपाईँको पैसा भेट्ने। सो अर्बिटल भनेको पनि के हो भन्दा कुनै पनि इलेक्ट्रोन भेट्न सक्ने म्याक्सिमम प्रोबेबिलिटी कुनैमा छ भने त्यो भनेको अर्बिटल हो। र यो अर्बिटलको रेडियसहरू चाहिँ हाम्रो बोरको जुन एटोमिक रेडियस छ हो त्यो कुराहरूले दिन्छ। ठिक छ।
अब कुनै पनि एटममा के हुन्छ, ओर्बिटलहरू हुन्छ। त्यसै गरी यसमा चाहिँ स्पिन म्याग्नेटिक मुभमेन्ट्सहरू हुन्छ। ठिक छ, स्पिन म्याग्नेटिक मुभमेन्ट्सहरू हुन्छ। मुभमेन्ट्स भनेको सबैलाई थाहा नै छ, टर्निङ इफेक्ट अफ फोर्स जस्तो हो हैन। स्पिन म्याग्नेटिक मुभमेन्ट्स भनेपछि कुनै कुराको पनि रोटेसनहरूद्वारा के रोटेसनहरू हुन्छ, टर्निङ इफेक्ट आउँछ भने पनि त्यहाँनेरि के हुने रहेछ, म्याग्नेटिजम क्रिएट हुने रहेछ। सो यहाँनेरि कुनै कुनै एटम्समा चाहिँ के हुन्छ भने अर्बिटल र स्पिन म्याग्नेटिक मुभमेन्ट्स अफ इलेक्ट्रोन्स, अर्बिटल्समा त्यत्तिकै मुभ गरिरहेको इलेक्ट्रोनहरू र त्यसको स्पिन म्याग्नेटिक मुभमेन्टले चाहिँ के हुन्छ, एकअर्कालाई क्यान्सल आउट गर्छ। त्यो कारण चाहिँ के हुन्छ भन्दा म्याग्नेटिक हुँदैन। यो कस्तो भयो भन्दा तपाईँले पोलर र नन पोलर मोलिक्युल्सहरू पढे जस्तै हो कि। पोलर नन पोलर मोलिक्युलमा के हुन्छ भने सबै कुराले एकअर्कालाई क्यान्सल गर्छ हैन। सो त्यहाँ भएर त्यहाँ एउटा पार्सियल चार्जेसहरू डेभलप हुन पाउँदैन। सो यस्तै खालको कन्सेप्ट भन्न खोजेको। कुनै कुनै एटम चाहिँ नन पोलर टाइपको जस्तो भयो। यो भनेको चाहिँ अर्बिटल र स्पिन म्याग्नेटिक मुभमेन्ट्सहरूले एकअर्कालाई क्यान्सल आउट गर्छ, त्यहाँनेरि म्याग्नेटिजम आउँदैन। तर कुनैमा के हुन्छ भने यो चाहिँ नन जिरो भ्यालु भइदिन्छ। ठिक छ, अर्बिटल र स्पिन म्याग्नेटिक मुभमेन्ट्सलाई हामीले ठ्याक्कै जोडेर हेर्दा पनि के हुन्छ त, नन जिरो भ्यालु आइदिन्छ हैन। तर प्रब्लम के भइदिन्छ, ठिक छ, स्पिन म्याग्नेटिक मुभमेन्ट्सहरू नन जिरो हुन्छ, तर पनि प्रब्लम के भइदिन्छ भन्दा त्यहाँनेरि म्याग्नेटिजम देख्दैनौँ। सायद यसको राम्रो एक्जाम्पल भनेको हाम्रो नेल्सहरू अथवा आइरनहरू हुनसक्छ। त्यहाँनेरि स्पिन म्याग्नेटिक मुभमेन्ट जिरो हुँदैन हैन। स्पिन म्याग्नेटिक जिरो नहुँदा नन जिरो हुँदा हुँदै पनि त्यहाँनेरि चाहिँ हामीले म्याग्नेटिजम देख्न सक्दैनौँ। किनभने त्यहाँनेरि चाहिँ के हुन्छ भने त्यो एटम्समा चाहिँ एउटा ओरिएन्टेसन भन्ने कुरा हुन्छ। एटम्सहरू एकअर्कासँग कसरी बसेको छन्, ठिक छ, त्यो ओरिएन्टेसनले गर्दा के हुन्छ भने स्पिन म्याग्नेटिक मुभमेन्ट्सहरू चाहिँ क्यान्सल आउट हुन जान्छ र एभरेजमा फेरि म्याग्नेटिजम के भयो त, जिरो हुन गयो। लाइक तपाईँ एउटा हावाहुरीको ठाउँमा जानुभयो, तपाईँले चारैतिरबाट हावा आइरहेको छ भने तपाईँ त एउटै डिरेक्सनमा स्टप हुनुहुन्छ नि त। तपाईँ न अगाडि पछाडि दायाँ बायाँ माथि मुनि कतै जान सक्नु हुँदैन। सो यहाँनेरि पनि के हुन्छ, सबै डिरेक्सनमा भएको म्याग्नेटिजम अथवा फिल्डले एकअर्कालाई क्यान्सल आउट गर्छ र यसरी क्यान्सल आउट गरिसकेपछि के हुन्छ त, त्यहाँनेरि म्याग्नेटिजम देखिँदैन। ठिक छ, कुनै पनि भोल्युम अथवा म्याग्नेटिक मुभमेन्ट इन एनी भोल्युम अफ मेटेरियल विल बी जिरो। सपोज अब मैले त्यही आइरन नेललाई म्याग्नेटिक फिल्डमा राखेँ, ठिक छ, त्यो आइरनलाई मैले म्याग्नेटिक फिल्डमा राखेँ भने के हुन्छ भन्दा त्यो म्याग्नेटिक फिल्डले एउटा टर्क अन इच, त्यो टर्क हुन्छ जस म्याग्नेटिक फिल्ड राख्यौँ भने त्यो फिल्डले एउटा टर्क एक्जर्ट गर्छ अन इच म्याग्नेटिक मुभमेन्ट र तिनीहरू चाहिँ एउटा सर्टेन डिरेक्सनमा एलाइन हुन्छन्। जस्तै हामीले मिन फ्री पाथ अफ इलेक्ट्रोन भेट्यौँ भने त्यो भनेको यदि त्यहाँनेरि फिल्ड लागिएको छैन भने मिन फ्री पाथ भनेको जिरो हुन जान्छ हैन। सो त्यहाँनेरि हामीले फिल्ड लगायौँ भने इलेक्ट्रोन्सहरू एलाइन हुन थाल्छन् र तिनीहरूको मिन फ्री पाथ जिरो हुँदैन। यहाँ पनि त्यस्तै हुन्छ। म्याग्नेटिक फिल्डको केसमा पनि ओरिएन्टेसन यता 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 हुन सक्छ हैन, त्यसको कारण टोटल जिरो आयो। तर जब मैले फिल्ड एउटा सर्टेन डिरेक्सनमा लाउँछु यसरी ओरिएन्टेसन हुन थाल्छ। यसको कारण के हुन्छ त, अब यहाँनेरि फिल्ड जिरो हुँदैन र केही सर्टेन म्याग्नेटिक मुभमेन्ट पाउँछौँ र त्यहाँनेरि चाहिँ म्याग्नेटिजम डेभलप हुन्छ। ठिक छ, यसरी चाहिँ एउटा सर्टेन तरिकाले म्याग्नेटिजम डेभलप हुन सक्छ। अब यहाँनेरि कति म्याग्नेटिजम डेभलप भयो, कसरी डेभलप भयो भन्ने कुरा हेर्दाखेरि हामीले चाहिँ इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन, ठिक छ, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन एन्ड म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, ठिक छ, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी र हाम्रो के भयो त, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसनको बारेमा थोरै हेर्छौँ। सो हामीले के थाहा पायौँ भने कुनै पनि कुरा म्याग्नेटिक हुनु हैन, कुनै पनि मेटेरियल म्याग्नेटिक हुनुमा सबसे ठुलो रोल केले खेल्दो रहेछ त भन्दा मोसन अफ इलेक्ट्रोन्स इन एन एटम। इलेक्ट्रोन्सको मोसन कस्तो छ, कुनै पनि एटममा इलेक्ट्रोन्सको मोसन कस्तो छ, त्यो अनुसार चाहिँ म्याग्नेटिक छ कि छैन भन्ने कुरा डिफाइन हुँदो रहेछ। सो इच इलेक्ट्रोन रिभल्भिङ एराउन्ड द न्युक्लियस हेज अ म्याग्नेटिक मुभमेन्ट। के को कारण त भन्दा त्यसको अर्बिटल मोसनको कारण। किनभने एउटा चार्ज कुनै पनि मोसनमा छ भने त्यसले अभियसली म्याग्नेटिक मुभमेन्ट क्रिएट गर्छ। जस्तै
यो एउटा एटम भयो, यो इलेक्ट्रोन यहाँ एटमको वरिपरि घुमिरहेछ, ठिक छ। बोर मोडल लिए। सो इलेक्ट्रोन वरिपरि घुमिरहेछ भने अर्बिटल भेलोसिटीको कारण के हुन्छ त? अर्बिटल भेलोसिटीको कारण यो इलेक्ट्रोनको सम भेलोसिटी हुन्छ र यसले म्याग्नेटिक प्रपर्टिजहरू क्रिएट गर्न सक्छ। र स्पिनको कारण एउटा यसको स्पिन पनि हुन्छ, ठिक छ। यो एउटा अब इन्ट्रिन्सिक प्रपर्टी हो स्पिन। स्पिनलाई ठ्याक्कै यही हो भनेर त भन्न सकिँदैन, तर स्पिन भनेको के हुन सकिन्छ भने एउटा सर्टेन रोटेसन पछि के हुन्छ, ऊ आफ्नै ओरिजिनल पोजिसनमा आउँछ। अब फर्मायनहरूको स्पिन भनेको हाम्रो फ्र्याक्सनमा हुन्छ, ठिक छ। फर्मायनहरूको स्पिन भनेको फ्र्याक्सनमा हुन्छ, बोजोन्सहरूको स्पिन भनेको इन्टिग्रल स्पिनहरू हुन्छ। सायद यो कुराहरू हामीले कुनमा पढाएको थियौँ भन्दा स्ट्यान्डर्ड मोडलहरूमा हेरेका थियौँ होला है। फर्मियान्स बोजोन्स भनेको, फर्मायन्स भनेको हामीले देखिराख्ने पार्टिकलहरू जस्तै इलेक्ट्रोन प्रोटोन न्युट्रोनहरू भनेको फर्मायन्सहरू भयो। अब बोजोन्स भनेको फोर्स क्यारिङ पार्टिकलहरू जस्तै WZ बोजोन्स जुनले विक इन्टरेक्सन गराउँछ, ग्राभिटोन जसले ग्राभिटीको काम गराइरहेको हुन्छ, ग्लुओन्सहरू जुन चाहिँ स्ट्रङ इन्टरेक्सन गराइरहेको हुन्छ हैन। अब त्यस्तो कुराहरूमा स्पिनहरूको कुरा आउँछ। सो यति बुझौँ कि अर्बिटल भेलोसिटी हैन, अर्बिटल भेलोसिटी र स्पिनको कारण चाहिँ के हुन्छ त, त्यहाँनेरि म्याग्नेटिक मुभमेन्ट जेनेरेट हुन्छ। यो दुईटा कुराले के जेनेरेट गर्छ त, म्याग्नेटिक मुभमेन्ट जेनेरेट गराउँछ, ठिक छ। यति कुरा हामीलाई थाहा भयो। अब टोटल म्याग्नेटिक मुभमेन्ट कुनै पनि हामीले एउटा मेटेरियल रिम भने त्यसको टोटल, मैले MM लेखेँ, टोटल म्याग्नेटिक मुभमेन्ट भनेको चाहिँ के हुन्छ, सम अफ म्याग्नेटिक मुभमेन्ट अफ इच एटम हुन्छ, ठिक छ। इच एटमको म्याग्नेटिक मुभमेन्टको सम चाहिँ टोटल म्याग्नेटिक मुभमेन्ट हुन जान्छ। अब सम अफ म्याग्नेटिक मुभमेन्ट अफ इच एटमको म्याग्नेटिक मुभमेन्ट भनेको चाहिँ सम अफ म्याग्नेटिक मुभमेन्ट अफ इच इलेक्ट्रोन हुन जान्छ, ठिक छ। सो यसरी हामीले भेट्न सक्छौँ। सो सम अफ म्याग्नेटिक मुभमेन्ट अफ इच इलेक्ट्रोनले एउटा एटमको म्याग्नेटिक मुभमेन्ट दिन्छ र सम अफ म्याग्नेटिक मुभमेन्ट अफ इच एटमले चाहिँ टोटल म्याग्नेटिक मुभमेन्ट भेट्न सकिन्छ। केही त्यस्तो कुरा छैन। सो अब यहाँनेरि कुनै पनि एटममा के हुन्छ त, इलेक्ट्रोन्स रिभल्भ भइरहेको हुन्छ एराउन्ड द न्युक्लियस, र यो न्युक्लियसमा रोटेट हुँदा के हुन्छ त, करेन्ट लुप्स प्रोड्युस गर्छ, ठिक छ। इलेक्ट्रोन्स चाहिँ रिभल्भिङ अराउन्ड द न्युक्लियस हुन्छ, यसको कारण यहाँनेरि करेन्ट लुप्स आउँछ। यो करेन्ट लुप्सले के प्रोड्युस गर्दो रहेछ त भन्दा म्याग्नेटिक फिल्ड प्रोड्युस गर्दो रहेछ, ठिक छ। एउटा म्याग्नेटिक फिल्ड प्रोड्युस गर्दो रहेछ हैन। सो अब त्यसो भए सबै कुराहरू किन म्याग्नेटिक छैन त? जस्तै मैले जुन पेपरमा लेखिरहेको छु त्यो पेपर किन म्याग्नेटिक छैन त? किन भन्दा त्यहाँ पनि इलेक्ट्रोन्सहरू छ, त्यहाँ इलेक्ट्रोन्सहरू त रिभल्भ भइरहेछन् न्युक्लियस वरिपरि। सो यो सबै कुरा चाहिँ ओरिएन्टेसनहरूले डिफाइन गर्छ हैन। ओरिएन्टेसनहरू के छ त भन्दा सबै कुरा एकअर्कालाई क्यान्सल आउट गर्ने ओरिएन्टेसन छ। र कुनै कुनै कुराहरू जस्तै स्पिन म्याग्नेटिक मुभमेन्ट र अर्बिटल भेलोसिटीले जति जे गरे पनि एकअर्कालाई क्यान्सल आउट गर्छ कुनै कुनै कन्डिसनमा। जस्तै इन्सुलेटरको कन्डिसनमा त्यस्तो हुन सक्दैन हैन। कुनै कुनै मेटेरियल्सहरूमा चाहिँ मोलिक्युल्सहरू एलाइन गर्न सकिन्छ फिल्डको कारण, तर कुनै कुनै मोलिक्युल्सहरू जुन सपोज हामीले वुडहरूकै कुरा गऱ्यौँ भने त्यसमा के हुन्छ, के गरे भने त्यहाँनेरि म्याग्नेटिजम डेभलप गर्न सक्दैनौँ। सो तपाईँहरूको लागि एउटा थिङ्किङको लागि क्वेसन भयो कि वुडहरूको चाहिँ म्याग्नेटिक मुभमेन्टमा मैले कसरी चेन्ज ल्याउन सक्छु होला, कुनै पनि इन्सुलेटरमा चाहिँ किन म्याग्नेटिक मुभमेन्ट डेभलप हुन सक्दैन, अथवा म्याग्नेटिजमको प्रपर्टी किन आउन सक्दैन, ठिक छ। यो तपाईँको लागि एउटा रिसर्च गर्ने टपिक जस्तो भयो है। सो कुनै कुनै मेटेरियल्सहरूमा चाहिँ के गर्न सकिन्छ, जस्तै आइरन नेलहरू, आइरन नेलहरूमा चाहिँ एक्सटर्नल फिल्ड युज गरेर के हुन्छ त, त्यहाँनेरि म्याग्नेटिक फिल्ड एडप्ट गराएर म्याग्नेटाइजेसन गर्न सकिन्छ। एउटै डिरेक्सनमा के गर्न सकिन्छ, म्याग्नेटिक मुभमेन्टहरू यसरी सेटअप गर्न सकिन्छ हैन। ओरिएन्टेसनलाई चेन्ज गराएर र त्यहाँनेरि म्याग्नेटाइज गर्न सकिन्छ, ठिक छ। यो कुराहरू भयो। अब यहाँनेरि एउटा हामीले के कुरा सपोज गर्नु पर्यो भन्दाखेरि एउटा म्याग्नेटिक मिडियम अर मेटेरियल कम्पोज्ड अफ एटम्स ह्याभिङ म्याग्नेटिक डाइपोल मुभमेन्ट। सो हामीले यस्तो सपोज गरौँ कि एउटा मेटेरियल छ, त्यहाँनेरि के हुनु पर्यो त, म्याग्नेटिक डाइपोल मुभमेन्ट हुनु पर्यो, ठिक छ। म्याग्नेटिक डाइपोल मुभमेन्ट हुनु पर्यो है। अब जुनमा म्याग्नेटिक डाइपोल मुभमेन्ट छ, इफ देयर इज अ नेट म्याग्नेटिक मुभमेन्ट अफ M इन अ भोल्युम V, ठिक छ।
अब म्याग्नेटिक डाइपोल मोमेन्ट हामीले झिक्यौँ, सबै मेटेरियलको एउटा जुन मेटेरियल लिएको छौँ त्यो मेटेरियलको हामीले के झिक्यौँ त नेट म्याग्नेटिक मोमेन्ट झिक्यौँ। ठिक छ, नेट म्याग्नेटिक मोमेन्ट झिक्यौँ। म्याग्नेटिक डाइपोल मोमेन्ट छ त्यो मेटेरियलमा र नेट म्याग्नेटिक मोमेन्ट झिक्यौँ इन, सपोज यसलाई यमले डिनोट गरौँ इन अ भोल्युम बी। ठिक छ, कुनै पनि भोल्युम बीमा नेट म्याग्नेटिक मोमेन्ट झिक्यौँ। अब इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको चाहिँ के हो? इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको चाहिँ म्याग्नेटाइजेसनलाई चाहिँ के लेख्न सकिन्छ? यम अपन बी भनेर लेख्न सकिन्छ। ठिक छ, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको पर युनिट भोल्युम चाहिँ कति म्याग्नेटाइज भयो त जब मैले कुनै एक्सटर्नल फिल्ड लाएँ हैन। कुनै एक्सटर्नल फिल्ड लाएपछि त्यहाँनेरि पक्कै पनि म्याग्नेटाइजेसन हुन्छ, किनभने एउटा नेट म्याग्नेटिक मुभमेन्ट डेभलप हुन जान्छ। ठिक छ, एउटा नेट म्याग्नेटिक मुभमेन्ट डेभलप हुन्छ जसको कारण त्यहाँनेरि म्याग्नेटिजम क्यान्सल भएन हैन, र एउटा नेट म्याग्नेटिक मुभमेन्ट डेभलप भयो। अब नेट म्याग्नेटिक मुभमेन्टलाई मैले यम लेखेँ, भोल्युमलाई भी लेखेँ। अब यो दुईटालाई डिभाइड गरेँ, नेट म्याग्नेटिक मुभमेन्टलाई भोल्युमले डिभाइड गरेपछि मैले के भेट्यो त पर युनिट अब के युज गरेको छु, सेन्टिमिटर क्युब युज गरेको छु, मिटर क्युब युज गरेको छु। सो पर सेन्टिमिटर क्युब चाहिँ कति म्याग्नेटिक मुभमेन्ट छ त, म्याग्नेटको कति टर्निङ इफेक्ट छ भन्ने कुरा जस्तो भेटिरहेछ हैन। सो इन्टेन्सिटी अफ म्याग्नेटाइजेसनले चाहिँ के दिन्छ त पर युनिट भोल्युम कति म्याग्नेटाइज भयो भन्ने कुराहरू दिन्छ। ठिक छ, यसको युनिट भनेको चाहिँ के हुन्छ? एम्पियर पर मिटर हुन्छ। ठिक छ, यो भनेको ए बाई यम हुन्छ। सो यसरी भेट्न सकिन्छ। अब कुनै पनि बार म्याग्नेटको लागि सपोज लेन्थ 2L छ एन्ड क्रस सेक्सनल एरिया ए छ भने यसको इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको m इन्टु 2L बाई ए इन्टु 2L हुन्छ। यो भनेको यम बाई ए हुन्छ। ठिक छ, कुनै पनि लेन्थमा यति यम छ भने भ्यालु हैन। सो यति यसरी लेख्न सकिन्छ। र यो यम भनेको चाहिँ के हो त हाम्रो पोल स्ट्रेन्थ अफ म्याग्नेट। ठिक छ, यमलाई चाहिँ के भन्छ त पोल स्ट्रेन्थ अफ म्याग्नेट। ठिक छ, सो पोल स्ट्रेन्थ अफ म्याग्नेट अब सबैतिर यो हाम्रो सिलेबसको त कुरा छैन, सबैतिर पोल स्ट्रेन्थ अफ म्याग्नेटहरू के हुन्छ सबै कुरा त बुझाएको छैन हैन। अब पोल स्ट्रेन्थ अफ म्याग्नेट भनेर चाहिँ हामीले आफैले डिफाइन गर्नु पर्यो भने चाहिँ कसरी डिफाइन गर्न सक्छौँ होला त भन्दा एउटा पोलले हैन, कुनै पनि पोल छ हाम्रो साउथ पोल होस् नर्थ पोल होस् हैन, सो त्यहाँनेरि चाहिँ कति स्ट्रेन्थ छ त भन्ने कुरा बुझाउन खोजिरहेछ। ठिक छ, कति जोडले तान्न सक्छ त हो त्यो चाहिँ पोल स्ट्रेन्थ अफ म्याग्नेट हो। कुनै पनि पोलले कति जोडले तान्न सक्छ। सपोज तपाईँले कुनै म्याग्नेट युज गर्नुभयो त्यहाँनेरिको तनाइ अलिकति कम हुन सक्छ हैन, जस कुनै कुरालाई थोरै तान्न सक्छ। कुनै म्याग्नेटले एकदम धेरै तान्न सक्छ, हामीले छुट्याउनै गाह्रो हुन सक्छ नि हो। पोल स्ट्रेन्थले चाहिँ त्यही कुरा दिन खोजेको है। ठिक छ, अब जेनरली बेसिक कन्सेप्ट्स अफ म्याग्नेटिजमको च्याप्टर हो यो, हाम्रो सिलेबसमा त छैन, तर तपाईँले त्यो बुझ्न मन छ नि मलाई भन्नु होला, म त्यसको बारेमा पनि भिडियोजहरू बनाइदिन्छु है। किनभने बेसिक कन्सेप्ट म्याग्नेटिजम आफैमा एकदमै इन्ट्रेस्टिङ टपिक पनि छ, काहीँ पोजिसनमा गाह्रो पनि हुन्छ हैन। ठिक छ, सो हामीले इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेर हेऱ्यौँ हैन। इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको के हो भनेर हेऱ्यौँ। हाम्रो म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी भनेको चाहिँ एउटा सानो टर्म छ हैन, धेरै गाह्रो त छैन। सो हामीले इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटीहरूको बारेमा पनि स्टडी गरेका छौँ हैन। के हो त इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भन्दा कुनै पनि युनिट चार्जलाई हामीले सम पोइन्टमा राख्यौँ भने र हामीले कुनै एउटा सर्टेन चार्जको कलेक्सन छ, त्यो चार्जले चाहिँ त्यो युनिट चार्ज जुन राखेको छ त्यसमा कति फोर्स लाउँछ भन्ने चाहिँ के हो त हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो। म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको चाहिँ B इज इक्वल्स टु F बाई MN भनेर डिफाइन गर्छ। यहाँ MN भनेको चाहिँ युनिट पोल हो है, युनिट पोल स्ट्रेन्थ भनेर भन्छ, युनिट पोल स्ट्रेन्थ। सो म्याग्नेटिक फिल्ड इन्टेन्सिटीले चाहिँ के दिन्छ भन्दा कुनै पनि युनिट हामीले म्याग्नेटिक स्ट्रेन्थ भएको MN अथवा नर्थ पोललाई यहाँनिर राख्यौँ अरे, एउटा बार म्याग्नेट छ अरे यहाँनिर, यहाँ नर्थ पोल छ, यो नर्थ पोललाई कति एमाउन्टमा फोर्स दिन्छ भन्नु चाहिँ के हो त म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो। सो म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी पनि यहीँबाट बुझ्न सकिहालिन्छ कि कति म्याग्नेटाइज गर्न सक्छ। सपोज मैले यहाँ यसको साटो एउटा आइरन नेल राखेको थिएँ अरे, आइरन नेल राखेको थिएँ भने नर्थ पोलले चाहिँ
यो आइरन नेललाई कति म्याग्नेटाइज गर्न सक्छ त, कुनै डिस्टेन्समा छ भने यसलाई यसमा म्याग्नेटिक प्रपर्टी कति जगाउन सक्छ भन्नु चाहिँ म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी नै हो। ठिक छ, सजिलो छ है कुरा। सो ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीसँग जोडेर हेर्दा पनि हुन्छ, कुनै कुरामा आफूतिर तान्नको लागि कति इन्टेन्सिटी चाहियो हैन, हो त्यो कुरा चाहिँ हो, कति तान्न सक्छ भन्ने कुरा चाहिँ इन्टेन्सिटी हो। यहाँ पनि अब यसलाई म्याग्नेटिक मटेरियल नभनाइ म्याग्नेटिक प्रपर्टी नदिकन तान्न सकिँदैन। सो यहाँनिर कति म्याग्नेटिक प्रपर्टी डेभलप गर्न सक्छ त्यो डिस्टेन्समा भन्न चाहिँ म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी भन्छ। ठिक छ, सजिलो छ कुराहरू। अब हामीले हेर्ने अर्को टपिक भनेको चाहिँ म्याग्नेटिक इन्टेन्सिटी, त्यसै गरी पर्मिएबिलिटी एन्ड अर्को भनेको ससेप्टिबिलिटी। ठिक छ, के रहेछ त, म्याग्नेटिक इन्टेन्सिटी, पर्मिएबिलिटी एन्ड ससेप्टिबिलिटी भनेर छ। ठिक छ, सपोज हामीले के गरौँ भने कुनै पनि मटेरियल छ एउटा हैन, कुनै पनि एउटा मटेरियल छ, अब त्यसलाई चाहिँ हामीले एउटा युनिफर्म म्याग्नेटिक फिल्डमा राख्यौँ अरे। ठिक छ, सपोज के गरौँ भने यहाँनिर मैले एउटा सोलेनोइड सपोज गरेँ अरे, ल यसरी मैले सोलेनोइडको सपोजिसन गरेँ। ठिक छ, अब यो एउटा सोलेनोइड भयो, यो सोलेनोइड त्यतिकै अब सुरुमा त केही काम गर्दैन, यहाँनिर मैले करेन्ट पास गरेँ। जब मैले यहाँनिर करेन्ट पास गर्छु त्यति बेला यहाँभित्र के हुन्छ त, यसको भित्र चाहिँ एउटा म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। अब यो भित्र मैले एउटा के राखेँ त, सर्टेन म्याग्नेटिक मटेरियल राखेँ अरे। ठिक छ, एउटा के छ म्याग्नेटिक मटेरियल राखेँ र यहाँनिर चाहिँ के छ त, बी नट म्याग्नेटिक फिल्ड लागिरहेछ हैन। यो चाहिँ अब यो एप्लाइड म्याग्नेटिक फिल्डले के गर्छ त, सपोज यो एउटा म्याग्नेटिक मटेरियल हो अरे, यो चाहिँ एउटा म्याग्नेटिक के हो त, मटेरियल हो। म्याग्नेटिक मटेरियल भइसकेपछि सपोज मैले आइरन नेल अथवा अरू केही राखेँ, म्याग्नेटिक मटेरियल भयो र यहाँनिर म्याग्नेटिक फिल्ड बाहिर लागिरहेको छ भने के गर्छ त, यो म्याग्नेटिक मटेरियललाई पनि त्यो म्याग्नेटिक फिल्डले एफेक्ट गरेर यसमा पनि म्याग्नेटिक प्रपर्टिजहरू आउन थाल्छ, देखिन थाल्छ। कसरी आउन थाल्छ त भन्दाखेरि यहाँभित्र जुन डाइपोल्सहरू छ, डाइपोल्सहरूले एउटा सर्टेन डिरेक्सनमा एरेन्जमेन्ट गर्छन्। सपोज मैले यसलाई यसरी तन्काएँ भने यहाँभित्र के छ भन्दा डाइपोल्सहरू छ, यसरी डाइपोल्सहरू बसेको छ। पहिले अब हापाजो डिरेक्सनमा थियो होला, तर अब के हुन्छ त, सर्टेन एउटा डिरेक्सनमा यसरी एलाइन हुन थाल्छन्। ठिक छ, एउटा सर्टेन डिरेक्सनमा यसरी एलाइन हुन थाल्छन्। यसरी एलाइन भइसकेपछि के हुन्छ त, यहाँनिर एउटा नेट म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। ठिक छ, यहाँभित्रको मोलिकुल्सहरू हेऱ्यौँ नि है हामीले। सो यहाँ के हुन्छ त, अब एलाइन हुन्छन्, एलाइन भइसकेपछि के हुन्छ त, त्यहाँ एउटा म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। सो यहाँ डेभलप भएको म्याग्नेटिक फिल्डलाई चाहिँ मैले बिएम लेखेँ अरे। यो म्याग्नेटिक फिल्ड कसरी डेभलप भयो फेरि मैले एक्सप्लेन गर्छु। सपोज एउटा सोलेनोइड छ, त्यो सोलेनोइडमा मैले करेन्ट पठाएँ, सर्टेन एमाउन्ट अफ करेन्ट पठाएँ, त्यो करेन्टले गर्दा त सोलेनोइडमा म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। कति हुन्छ भन्दा सायद म्यु नट एन आई हुन्छ होला हैन, यति चाहिँ म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। यसलाई बी नट भनेर लेख्यो। ठिक छ, सोलेनोइडको कारण डेभलप भएको म्याग्नेटिक फिल्ड बी नट भयो। अब यो म्याग्नेटिक फिल्डको बिचमा मैले एउटा म्याग्नेटिक मटेरियल राखेँ। यो म्याग्नेटिक मटेरियलमा जब यो फिल्डमा पर्छ यसमा पनि के हुन्छ त, म्याग्नेटाइजेसन हुन थाल्छ। कसरी, यहाँभित्रको डाइपोलहरू चाहिँ एउटा सर्टेन डिरेक्सनमा एरेन्ज हुन थाल्छन् हैन, र यसरी सर्टेन डिरेक्सनमा एरेन्ज भइसकेपछि यहाँको डाइपोलहरू जुन सर्टेन डिरेक्सनमा एरेन्ज भयो त्यसले पनि के गर्छ त, एउटा म्याग्नेटिक फिल्ड डेभलप गर्छ, बिएम म्याग्नेटिक फिल्ड डेभलप गर्छ। सो कुनै पनि पोइन्ट इन द मिडियममा म्याग्नेटिक फिल्डको सम कति हुन्छ त, सपोज मैले टोटल म्याग्नेटिक फिल्ड भेट्नु पर्यो भने अब यो मटेरियलले पनि एउटा सर्टेन म्याग्नेटिक फिल्ड दिन्छ बिएम, त्यसै गरी यो बी नट पनि छ। सो टोटल म्याग्नेटिक फिल्ड भनेको एउटा जुन हामीले नेट म्याग्नेटिक फिल्ड सोलेनोइडबाट पायौँ त्यो एउटा हुन्छ। त्यसै गरी यो मटेरियल जुन छ म्याग्नेटिक मटेरियल, त्यहाँबाट डेभलप भएको म्याग्नेटिक फिल्डले पनि त त्यो पोइन्टमा एफेक्ट गर्छ। कुनै एउटा सपोज यो पोइन्ट लिएँ अरे मैले, यो पोइन्टमा त यो बिएमले पनि एफेक्ट गर्छ, किनभने यहाँ पनि म्याग्नेटिजम डेभलप भएको छ, यसले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ हैन। सपोज यसले यसरी म्याग्नेटिक फिल्ड प्रोड्युस गर्ला, म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ हैन। सो यो म्याग्नेटिक फिल्ड प्रोड्युस गरिसकेपछि त यसले पनि इन्फ्लुएन्स दिन्छ। सो बी नट प्लस बिएम गऱ्यौँ, टोटल म्याग्नेटिक फिल्ड कुनै पनि पोइन्टमा एउटा यो बी नटको कारण हैन, जुन युनिफर्म म्याग्नेटिक फिल्ड छ, त्यसै गरी यो मटेरियलमा भएको डेभलप भएको म्याग्नेटिजमको कारण हुन्छ।
यो चाहिँ फिल्ड प्रोड्युस्ड बाई डाइपोल्स हो, ठिक छ, फिल्ड प्रोड्युस्ड बाई डाइपोल्स भयो। र यो जुन बी नट छ यो भनेको त हाम्रो युनिफर्म म्याग्नेटिक फिल्ड भइहाल्यो हैन, एउटा सर्टेन यस सोलेनोइडमा डेभलप भएको म्याग्नेटिक फिल्ड भयो। ठिक छ, कुराहरू बुझ्यौँ होला। अब हाम्रो जुन बिएम भन्ने कुरा छ, अब थोरै बिएममा चर्चा गरौँ। जुन हाम्रो म्याग्नेटाइजेसन फिल्ड छ, म्याग्नेटाइजेसन फिल्ड भन्छ यो बिएमलाई चाहिँ, यो चाहिँ हाम्रो इन्टेन्सिटी अफ म्याग्नेटाइजेसनसँग रिलेटेड छ। ठिक छ, बिएम चाहिँ हाम्रो म्याग्नेटाइजेसन फिल्डसँग रिलेटेड छ। कसरी भन्दा बिएम भनेको चाहिँ म्यु नट आई हुन जान्छ। ठिक छ, यहाँनिर म्यु नट भनेको पर्मिएबिलिटी अफ फ्री स्पेस हो र आई भनेको चाहिँ हाम्रो के हो, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन हो। ठिक छ, आई भनेको इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भन्छ यसलाई। ठिक छ, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भन्छ। यो बिएम भनेको हाम्रो के हो, म्याग्नेटाइजेसन फिल्ड। ठिक छ, म्याग्नेटाइजेसन फिल्ड भन्यो। र म्यु नट भनेको त हामीलाई थाहा छ, त्यो पर्मिएबिलिटी अफ फ्री स्पेस भन्छ यसलाई हैन। रिसर्च गर्नु होला, पर्मिएबिलिटीको बारे एकचोटि खोज्नु होला, रमाइलो कुराहरू छ। पर्मिएबिलिटी खोजेपछि पर्मिटिभिटीको कुरा पनि खोज्नु र यो दुईटा बीच के रिलेसन छ, यसले के दिन्छ त्यो दुईटा खोज्नु। एकदम रमाइलो टपिक छ है, पर्मिएबिलिटी र पर्मिटिभिटी र दुईटा सम्बन्धी के रिलेसन छ खोज्नुस्, रमाइलो, तपाईले एकदम रमाइलो हुन्छ यो कुराहरू। सो यहाँनिर मैले के लेख्न सके, बी भनेको बी नट प्लस म्यु नट आई लेखे। यो करेन्ट भन्दा पनि हाम्रो इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन हो भन्ने कुराहरू बुझ्नु पर्ने हुन्छ। सो कुनै पनि सोलेनोइड, मैले सोलेनोइड लिए, सोलेनोइडमा अघि नै लेखिसके बी नटको भ्यालु के हुन्छ, म्यु नट एन आई नट। आई नट भनेको चाहिँ हाम्रो, सरी आइई लेखौँ, ल आइई लेखेँ, आइई भनेको चाहिँ मेरो करेन्ट हुन्छ, कति करेन्ट सोलेनोइडमा बगिरहेको छ हैन। यो त हाम्रो करेन्ट बगाएपछि, यो सोलेनोइडमा करेन्ट बगाएपछि कति म्याग्नेटिक फिल्ड दिन्छ भन्दाखेरि म्यु नट एन आइई दिन्छ। देयरफोर बी भनेको के हुन्छ त, म्यु नट एन आइई प्लस म्यु नट आई हुन थाल्यो। क्लियर छ हैन, यति कुराहरू भेट्यौँ हामीले। अब यहाँनिर हामी एउटा नयाँ टर्म निकाल्छौँ है, यति कुरा त बुझ्नु भयो है। कहीँनिर कतैनिर प्रब्लम भयो भने त्यो पोइन्टमा ठ्याक्कै टाइम राखेर सोधिहाल्नु होला है। सो यति कुराहरू मैले जहाँसम्म लाग्छ बुझ्नु भयो होला। अब हामीले यहाँनिर एउटा नयाँ टर्म इन्ट्रोड्युस गर्न लागिरहेका थियौँ है। ठिक छ, नयाँ टर्मलाई चाहिँ हामी के भन्छौँ, म्याग्नेटिक इन्टेन्सिटी। यसलाई चाहिँ म्याग्नेटिक इन्टेन्सिटी और म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी। ठिक छ, म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी भन्छौँ, म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी, जसलाई चाहिँ एचले डिनोट गर्छ। म्याग्नेटिक इन्टेन्सिटी और म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी भन्छौँ, त्यसलाई चाहिँ एचले डिफाइन गर्छ। सो यसलाई कसरी लेख्न सकिन्छ, बी नट भनेको के हो, म्यु नट एन आइई लेखेको छ नि। अब यहाँनिर यसलाई म्यु नट एच लेख्न सक्छौँ, जहाँनिर एच भनेको चाहिँ एन आइई हुन जान्छ। ठिक छ, सो म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी चाहिँ केसँग रिलेटेड रहेछ त भन्दाखेरि फिल्ड ड्यू टु कन्डक्सन करेन्ट इन द वायर। ठिक छ, कति फिल्ड प्रोड्युस गर्छ ड्यू टु कन्डक्सन करेन्ट इन वायर। अब म्यु नट भनेको त एउटा सर्टेन कन्स्ट्यान्ट हो हैन, एउटा कन्स्ट्यान्टले मल्टिप्लाई गरे जस्तो कुरा हो, तर यसको आफ्नै छुट्टै मिनिङ्सहरू पनि छ, युजफुलनेस पनि छ है। सो यहाँनिर चाहिँ कति फिल्ड चाहिँ के हुँदो रहेछ, प्रोड्युस हुँदो रहेछ ड्यू टु कन्डक्सन करेन्ट इन द वायर। अब यहाँनिर एच र बी को मैले डिफरेन्स हेर्नु पर्यो भने, एच र बी को डिफरेन्स हेर्नु पर्यो भने यसले के भन्छ त, यो भनेको बी भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी दिइरहन्छ यसले। म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको चाहिँ कुनै पनि एउटा सर्टेन एरियाबाट परपेन्डिकुलर लाइन्स अफ फोर्स कति गइरहेको छ भन्ने कुरा हो हैन। र एचलाई चाहिँ के भन्छ त, म्याग्नेटिक मुभमेन्ट बाई भोल्युम। ठिक छ, यो भनेको चाहिँ म्याग्नेटिक मुभमेन्ट बाई भोल्युम भनेर हुन्छ। ठिक छ, एज इज एक्चुअली म्याग्नेटिक मुभमेन्ट पर युनिट भोल्युम ड्यू टु करेन्ट, करेन्टको कारण प्रोड्युस हुने। सो हामीले यहाँनिर के लेख्न सक्छौँ, ठिक छ, यति कुराहरू बुझ्नु मैलेको लागि। पछि केही एक्स्ट्रा कुराहरू आयो भने म भन्छु, यो बारे पनि तपाईँहरूले थोरै कुराहरू खोज्दा हुन्छ है, नयाँ म थोरै भनिदिन्छु। सो हाम्रो एच र हाम्रो आई को युनिट चाहिँ सेम हुन जान्छ है। हाम्रो एच र आई जुन छ माथिको इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन अथवा म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी नै भन्छ हैन।
सो आई र एच को युनिट सेम छ, आई अर एच। सो एच भनेको पनि के हो त, एउटा म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटीकै जस्तो कुरा गरिरहेको हुन्छ यसले। सो एउटै कुरा जस्तो हो, त्यो बुझ्न सकिन्छ। सो अब यहाँनिर हेर्नु त, एनआइईलाई मैले एच लेखेँ। सो यहाँनिर यो इक्वेसनमा मैले के लेख्न सक्छु, एनआइईलाई एच लेख्न सक्छु। सो बी इज इक्वल्स टु म्यु नट एच प्लस म्यु नट आई लेख्न सके। सो यहाँनिरबाट के भयो त, म्यु नट एच प्लस आई लेख्न सक्यो। सो यति हुने रहेछ म्याग्नेटिक फिल्ड भनेको। अब अर्को कुरा भनेको हाम्रो म्याग्नेटिक पर्मिएबिलिटी हैन, कुनै पनि मिडियमको म्याग्नेटिक पर्मिएबिलिटी भनेको बी बाई एच लेख्न सकिन्छ। ठिक छ, यो हुन्छ यसको भ्यालु। बी बाई एच भनेको म्याग्नेटिक पर्मिएबिलिटी भनेर लेख्न सकिन्छ। सो पर्मिएबिलिटी भनेको चाहिँ के हो भन्दा, कुनै पनि म्याग्नेटिक फिल्ड छ हैन, कुनै पनि म्याग्नेटिक फिल्ड छ। सपोज तपाईले नि के गर्नुभयो, भ्याक्युममा म्याग्नेटिक फिल्ड भेट्नुभयो। ठिक छ, यहाँनिर एउटा चार्ज छ, यो पोइन्ट पी मा एउटा समथिङ के सोचौँ भन्दा एउटा नर्थ पोल, युनिट नर्थ पोल छ अरे भनेर सपोज गरौँ। सपोज यहाँनिर एउटा बार म्याग्नेट राख्नुभयो, नर्थ पोल साउथ पोल छ, यसले भ्याक्युममा समथिङ इफेक्ट गर्छ। सपोज अब यो कुरालाई तपाईँले पानीमा हाल्नुभयो भने यहाँनिर के हुन्छ त, कम इफेक्ट देखिन्छ भ्याक्युमको भन्दा। सो मिडियमको कुरामा डिपेन्ड हुँदो रहेछ म्याग्नेटिजम पनि। सो यो मिडियमको कुरालाई इन्क्लुड गर्नको लागि चाहिँ पर्मिएबिलिटीको टर्म आएको हो। ठिक छ, जसरी पर्मिटिभिटी इलेक्ट्रिक फिल्डको लागि हो, पर्मिएबिलिटी पनि म्याग्नेटिक फिल्डको लागि हो। यसले के दिन्छ त भन्दा, कति चाहिँ म्याग्नेटिक फिल्डले पेनिट्रेट गर्न सक्छ त मिडियमलाई। ठिक छ, कति पेनिट्रेट गर्न सक्छ, अथवा कति हाम्रो म्याग्नेटिक फिल्ड चाहिँ त्यो मिडियमको थ्रु पास हुन सक्छ हैन, कति म्याग्नेटिक लाइन्स अफ फोर्सहरू चाहिँ त्यहाँबाट पास हुन सक्छ भनेर म्युले दिइरहेको हुन्छ। ठिक छ, अब म्यु आर भनेको चाहिँ रिलेटिभ रेसियो अफ म्यु बाई म्यु नट। ठिक छ, सो यो भनेको पर्मिएबिलिटी अफ सम मेटेरियल, यो भनेको पर्मिएबिलिटी अफ फ्री स्पेस भनेको यसले चाहिँ रिलेटिभ पर्मिएबिलिटी दिन्छ। इलेक्ट्रिक फिल्डमा जस्तो केस हो यहाँ पनि त्यस्तै केस हो। सो केही टेन्सन लिनु परेन। ठिक छ, यति कुराहरू हामीले बुझ्यौँ होला। सो यहाँनिर एच प्लस आई हुँदो रहेछ। अब आई भनेको त हामीलाई के हो थाहा छँदैछ, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन नै हो, र एच र आई को युनिट एउटै छ, तर यसमा केही सर्टेन डिफ्रेन्सेसहरू पनि छ हैन, दुइटै एउटै कुरा त होइन, एच र आई बीच पनि केही सर्टेन डिफ्रेन्सेसहरू पनि छ। सो अब हामीले डिफाइन गर्ने अर्को टर्म भनेको चाहिँ के हो त, हामीले पर्मिएबिलिटी पनि भनेको के हो हेऱ्यौँ। पर्मिएबिलिटी भनेको कति चाहिँ म्याग्नेटिक फिल्डले छेड्न सक्ने रहेछ त मिडियममा, आफू कति ट्राभल गर्न सक्ने रहेछ, आफू कति इन्फ्लुएन्स रहेछ भन्ने हेऱ्यौँ। अब ससेप्टिबिलिटी भन्ने छ, ससेप्टिबिलिटी। अब ससेप्टिबिलिटी भनेको चाहिँ यसरी जाइ कि के भन्छ यसलाई, यसरी लेख्छ होइन, यहाँनिर यस्तो गर्छ र यो सिम्बल होइन, यसलाई जाइ भन्छ होला। यो भनेको चाहिँ आई बाई एच। ठिक छ, आई बाई एच हुन्छ। अब आई बाई एच को युनिट एउटै कुरा हो, तर पनि के हुन्छ भन्दा यहाँनिर अब आई बाई एचले चाहिँ ससेप्टिबिलिटी दिने गर्छ होइन। सो ससेप्टिबिलिटीले चाहिँ के दिन्छ भने, कुनै पनि कुरा छ, कुनै पनि मेटेरियल छ, त्यो मेटेरियल चाहिँ कति स्ट्रङली म्याग्नेटाइज हुन सक्छ, त्यो चाहिँ ससेप्टिबिलिटीले दिन्छ। सो आई भन्ने भ्यालु जुन छ, आई भनेको त हाम्रो इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन हो। इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको कति धेरै म्याग्नेटाइज भइरहेको छ भन्ने कुरा दिन्छ यसले। ठिक छ, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भयो। ठिक छ, यो भनेको इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भयो हैन, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन। र एच भनेको चाहिँ के भयो त, हाम्रो एच भनेको चाहिँ म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी, म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी भयो। सो इन्टेन्सिटी अफ म्याग्नेटाइजेसनले के दिन्छ भने, कति चाहिँ म्याग्नेटाइज हुन सक्छ हैन। इन्टेन्सिटी अफ म्याग्नेटाइजेसनले म्याग्नेटाइज गर्नको लागि मसँग कति इन्टेन्सिटी छ, मैले कति म्याग्नेटाइज गर्न सक्छु भन्ने कुरा जस्तो भयो, कति म्याग्नेटाइज गर्न सक्छु। म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी भनेको कुनै पनि एउटा सर्टेन चार्ज छ, कुनै पनि एउटा सर्टेन पोलमा चार्ज छ भने त्यो चार्जलाई मैले म्याग्नेटाइज गरेँ भने त्यसमा कति पावर डेभलप हुन्छ त, त्यो कुरा हो। ठिक छ, यसले
अब सिम्पल टर्म्समा भन्नुपर्दा इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन र म्याग्नेटिक फिल्ड इन्टेन्सिटीले कति भन्ने कुरा जस्तो दिन खोज्छ हैन। कति चाहिँ त्यहाँनेरि मैले म्याग्नेटाइजेसन गर्न सक्छु त हैन। यसले चाहिँ एउटा जे होस् कुनै एउटा युनिटको लागि दिए जस्तो भयो हैन। कुनै एउटा युनिटहरुको सपोज मसँग धेरैवटा चार्ज छ, त्यो चार्जलाई चाहिँ मैले कति एमाउन्टमा म्याग्नेटाइजेसन गर्न सक्छु त, ठीक छ, त्यो जस्तो भयो। अनि इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको चाहिँ सो इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको म्याग्नेटिक मुभमेन्ट पर युनिट भोल्युम भयो हैन। यसलाई सिम्पल भाषामा बुझ्नु पर्दा सपोज तपाईसँग एउटा मेटेरियल छ, त्यो मेटेरियलमा के छ भन्दाखेरि डाइपोलहरु छ। अब त्यो डाइपोलमा के हुन्छ त, सपोज इन्टेन्सिटी अफ म्याग्नेटाइजेसनले के दिन्छ, त्यो डाइपोलमा सपोज यहाँनेरि 1000 वटा एटम्सहरु छ अरे, 1000 वटा एटम्स अथवा 1000 वटा डाइपोल्स छ अरे, ठीक छ, 1000 वटा डाइपोल्स छ अरे। अब यो 1000 वटा डाइपोल्समा मैले 10 पर मिटर क्यूबलाई चाहिँ के गर्न सके, त्यहाँ चाहिँ म्याग्नेटिक मुभमेन्ट डेभलप गर्न सके, ठीक छ। यसले इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन दिन्छ। यसले के दिइरहेछ भने पर युनिट भोल्युम चाहिँ मैले कतिमा म्याग्नेटिक मुभमेन्ट जेनेरेट गर्न सक्छु भनेको चाहिँ इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भयो। कतिवटा एलिमेन्टमा चाहिँ मैले म्याग्नेटिजमको भूत घुसाउन सक्छु भनेको चाहिँ के हो त, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन हो। र म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटीले चाहिँ के दिन्छ भने अब म यसमा पावर कति दिन सक्छु त, मैले यतिलाई त म्याग्नेटिक मुभमेन्ट दिए, तर यसमा पावर कति छ भन्ने कुरा चाहिँ केले दिँदो रहेछ, म्याग्नेटिक फिल्ड इन्टेन्सिटीले दिने रहेछ। सो हामीले के को रेसियो लिइरहेका छौँ भने यहाँनेरि कतिवटा एलिमेन्टलाई मैले म्याग्नेट बनाउन सके र डिभाइडेड बाइ कति पावर दिन सके, नम्बर बाइ पावर गर्यौं नि। सो यसले मलाई के दियो त, ससेप्टिबिलिटी दियो। भनेपछि कति स्ट्रेन्थ डेभलप हुँदो रहेछ भन्ने थाहा पाएँ नि त मैले। पर एटम अथवा पर मोलिक्युल कति स्ट्रेन्थ डेभलप हुन सक्ने रहेछ हैन, पर मोलिक्युल चाहिँ कति पावर डेभलप हुन सक्ने रहेछ, कति स्ट्रेन्थको डेभलप हुन सक्ने रहेछ भन्ने कुरा भेट्न सके नि त। सो यसरी चाहिँ मैले ससेप्टिबिलिटीलाई डिफाइन गर्न सके, ठीक छ। बुझ्नुभयो होला कुरा के भन्न खोजेको भनेर, क्वेशन छ भने सोध्नु होला। अब आई र एच को युनिट एउटै छ। सो आई र एच को युनिट एउटै भइसकेपछि ससेप्टिबिलिटी पनि युनिटले यसै छ। अब हाम्रो पर्मिएबिलिटी र ससेप्टिबिलिटीको केही रिलेसन छ कि छैन त्यो हेर्न गइरहेछ, ठीक छ। सो हामीलाई के थाहा छ, बी इज इक्वल्स टु बी नट प्लस बी यम हुन्छ। यो भनेको म्यु नट हाम्रो म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी र इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भयो, यहाँनेरि मैले आई भनेर लेखेँ। त्यसै गरी बी इज इक्वल्स टु म्यु नट, अब यहाँनेरि एच छ। अब हेर्नु त, हामीले ससेप्टिबिलिटी इज इक्वल्स टु आई बाई एच लेखेका थियौँ। सो यहाँनेरि ससेप्टिबिलिटी इन्टु एच लेख्न सक्छौँ हैन। सो अब एच कमन निकाल्यौँ भने म्यु नट एच, यहाँनेरि 1 प्लस ससेप्टिबिलिटी लेख्न सक्छौँ, ठीक छ। अब यहाँनेरि बी बाई एच इज इक्वल्स टु म्यु नट छ, 1 प्लस ससेप्टिबिलिटी छ। सो बी बाई एच भनेको त म्यु हो, रिलेटिभ पर्मिएबिलिटी हो। सो म्यु नट भयो 1 प्लस ससेप्टिबिलिटी भयो। अब म्यु आर भनेको के हो, म्यु बाई म्यु नट हो। सो म्यु बाई म्यु नट भनेको म्यु आर इज इक्वल्स टु 1 प्लस ससेप्टिबिलिटी भयो। सो ससेप्टिबिलिटी भनेको के हुने रहेछ त, 1 माइनस म्यु आर। सो यो 2-3 वटा रिलेसन तपाईहरुले थाहा पाउनु पर्ने हुन्छ। जस्तै यहाँ लेखिदिएँ मैले बी इज इक्वल्स टु म्यु नट म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी प्लस इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन, यो एउटा थाहा पाउनु पर्यो। रिलेटिभ पर्मिएबिलिटी भनेको चाहिँ यहाँनेरि बी बाई एच हुन्छ भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्यो। अनि यहाँनेरि हाम्रो रिलेटिभ पर्मिएबिलिटी भनेको चाहिँ पर्मिटिभिटी एट मिडियम, सरी यो पर्मिएबिलिटी एट मिडियम हो, सरी पर्मिएबिलिटी एट मिडियम। रिलेटिभ पर्मिएबिलिटी भनेको चाहिँ पर्मिएबिलिटी एट मिडियम डिभाइडेड बाई पर्मिएबिलिटी एट भ्याक्युम, यो कुरा याद गर्नु पर्यो। त्यसै गरी ससेप्टिबिलिटी भनेको चाहिँ इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन डिभाइडेड बाई म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी, यो कुरा पनि याद गर्नुपर्छ। र फाइनली अर्को रिलेसन भनेको ससेप्टिबिलिटी भनेको रिलेटिभ पर्मिएबिलिटी माइनस 1 हुन्छ, यो कुरा याद गर्नुपर्छ, ठीक छ। यो 5 वटा रिलेसनहरू र यो के भन्न खोजिरहेछ, यसको भ्यालुजहरू चाहिँ तपाईहरुले याद गर्नु पर्यो है, युज हुन्छ धेरै ठाउँमा। सो आज हामीले यति नै गर्यौं हैन, थोरै कुराहरुलाई हामीले अलि धेरै नै एक्सप्लेन गर्यौं। सो सायद बुझ्नु भयो होला, कहीँनेरि बुझ्नु भएन, कहीँनेरि प्रब्लम भयो भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ है।
सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।